मोलमाल मान्छेले गर्छ। हिरा हो त्यो चुपचाप छ, मोलमाल मान्छेले गर्छ। भन्न त ठिक गरे भन्छ, तर गोलमाल मान्छेले गर्छ। परिचित यी सुन चाँदी तामा र फलाम, चोट खपेरै परिचित यी सुन चाँदी तामा र फलाम। त्यो निर्जीव धातुको उच्च र न्यून सवाल मान्छेले गर्छ। त्यो निर्जीव धातुको उच्च र न्यून सवाल मान्छेले गर्छ। भन्न त ठिक गरे भन्छ, तर गोलमाल मान्छेले गर्छ। अस्तित्व मेट्न सके बन्छ अर्काको इतिहास, बन्छ अर्काको इतिहास। भाइ मार्ने अवसर पाए मालामाल मान्छेले गर्छ। भाइ मार्ने अवसर पाए मालामाल मान्छेले गर्छ, गोलमाल मान्छेले गर्छ। बाउ छोरै भए पनि लोग्ने वा स्वास्ने अन्य कोही, बाउ छोरै भए पनि लोग्ने वा स्वास्ने अन्य कोही। धन पैसाको मामिलामा अनेक बवाल मान्छेले गर्छ। भन्न त ठिक गरे भन्छ, तर गोलमाल मान्छेले गर्छ। विश्वास सबैको ईश्वरप्रति छ, म सधैँ दोमनमा छु। विश्वास सबैको ईश्वरप्रति छ, म सधैँ दोमनमा छु। विज्ञानको चमत्कार हेर जिउँदोलाई खोलखाल मान्छेले गर्छ। विज्ञानको चमत्कार हेर जिउँदोलाई खोलखाल मान्छेले गर्छ। हिरा हो त्यो चुपचाप छ, मोलमाल मान्छेले गर्छ। हिरा हो त्यो चुपचाप छ, मोलमाल मान्छेले गर्छ। भन्न त ठिक गरे भन्छ, भन्न त ठिक गरे भन्छ, तर गोलमाल मान्छेले गर्छ। भन्न त ठिक गरे भन्छ, तर गोलमाल मान्छेले गर्छ। हस्त मनलाई रुवायो पापे, त्यहीमाथि जहर खुवायो पापे, त्यहीमाथि जहर खुवायो पापे। म नष्ट हुन्छु छुदिनँ भन्थे, म नष्ट हुन्छु छुदिनँ भन्थे, म नष्ट हुन्छु छुदिनँ भन्थे। तेजाबी प्यार छुवायो पापे, त्यहीमाथि जहर खुवायो पापे। हजुर नमस्कार। छोरो खोज्दै गल्ली गल्ली धाउँछौ किन आमा, थाहा छैन मेरो खबर पाउँछौ किन आमा, थाहा छैन मेरो खबर पाउँछौ किन आमा। आफ्नै भन्दा माया लाग्ने छोरो बित्यो भन्दा, आफ्नै भन्दा माया लाग्ने छोरो बित्यो भन्दा। मुर्छा परी फेरि होसमा आउँछौ किन आमा, थाहा छैन मेरो खबर पाउँछौ किन आमा। सुख खोज्न आथ्यो छोरो टुटिसक्यो अब, सुख खोज्न आथ्यो छोरो टुटिसक्यो अब। एक गाँस खाई एक सरो लाउँछौ किन आमा, थाहा छैन मेरो खबर पाउँछौ किन आमा। टिन लाएर झुप्रो छाउने अधुरै भो रहर तिम्रो, टिन लाएर झुप्रो छाउने अधुरै भो रहर तिम्रो। खर काटेर आफ्नो घर छाउँछौ किन आमा, थाहा छैन मेरो खबर पाउँछौ किन आमा। बिराम पर्दा गुनगुनाउँथ्यौ सुमसुम्याउँदै मलाई, बिराम पर्दा गुनगुनाउँथ्यौ सुमसुम्याउँदै मलाई। ममताको गीत अब गाउँछौ किन आमा, थाहा छैन मेरो खबर पाउँछौ किन आमा। छोरो खोज्दै गल्ली गल्ली धाउँछौ किन आमा। हजुर धन्यवाद। मनोज आचार्यलाई यस मञ्चमा आमन्त्रण गर्न चाहन्छु। मोडमा पुगे यस्तो ठाउँ, जीवनको यो मोडमा पुगे यस्तो ठाउँ। ज्ञानबाट बाहिर यस्तो एउटा ठाउँ, ज्ञानबाट बाहिर एउटा यस्तो ठाउँ। नछन् कोही आफ्नो भन्ने न त आँसु पुस्ने, नछन् कोही आफ्नो भन्ने न त आँसु पुस्ने। नछन् कोही हाँस्न भन्ने नछन् कठै भन्ने। हेर्दा आफ्नै जस्तो लाग्छ, हेर्दा आफ्नै जस्तो लाग्छ आफ्नो हुन् कि। ती आफन्तका मुकुटभित्र केही राज छन् कि, ती आफन्तका मुकुटभित्र केही राज छन् कि। जीवनको यो बेगमा म बग्दै जाँदा बुझिसके जीवन के हो चोट ठेस खाँदा, बुझिसके जीवन के हो चोट ठेस खाँदा। जीवन भन्नु यस्तो रहेछ बुझ्न साह्रै गाह्रो, जीवन भन्नु यस्तो रहेछ बुझ्न साह्रै गाह्रो। जीवन बुझ्छ बल्ल त्यसले जो सिकार पर्यो, जीवन बुझ्छ बल्ल त्यसले जो सिकार पर्यो। जीवनको यो मोडमा धेरै बात जानिसके, जीवनको यो मोडमा धेरै बात जानिसके। जीवन भन्नु खेल रहेछ केही नियम जानिसके, जीवन भन्नु खेल रहेछ केही नियम जानिसके। ए मेरो साथी हो तिमी, बोलाएको मैले तिमीलाई नै हो। तिमी सोच्दैछौ होला म अनायासै कसैको
तिमी सोच्दैछौ होला म कसरी अनायासै कसैको साथी हुन पुगे। मेरो साथी योभन्दा मिठो अरू कुनै सम्बोधन पाइन मैले। त्यसैले त भने ए मेरो साथी, पहाडमा बस्ने ए मेरो साथी, तिमीसँग मैले एक थोक भन्नु छ। तिमी कता जाँदैछौ? एकछिन तिम्रो बेग रोक, के गर्दैछौ एकछिन थाम, कृपया मलाई एक नजर दिऊ। आओ हामी मित्रताको कुरा गरौँ, आत्मीयता साटौँ। आओ हामी मित्रताको कुरा गरौँ, आत्मीयता साटौँ। व्यस्त र व्यथित जीवनलाई पन्छाएर, अव्यवस्थित र अशान्त जीवनबाट उछिटिएर, व्यस्त र व्यथित जीवनलाई पन्छाएर, अव्यवस्थित र अशान्त जीवनबाट उछिटिएर म यहाँ तिम्रो गाउँमा बरालिँदै आइपुगेको छु। म त चरा झैँ उन्मुक्त उड्न चाहने मान्छे, नदी झैँ हिमाल पहाड अनि तराई पुग्दै जीवन निहाल्न रुचाउने मान्छे, झरनाको सङ्गीतमा नाच्न रुचाउने मान्छे। तराईका विशाल फाँटहरूमा यो मन अटाएन, तराईका विशाल फाँटहरूमा यो मन अटाएन। हरिया खेतबारीका बालीहरू जस्तै हावाको बेगसँगै लहसिएर नि यो मन रमाएन। यहाँको हिउँदे ठिहीले मन नै साँघुरो बनाउँदछ, यहाँको हिउँदे ठिहीले मन नै साँघुरो बनाउँदछ। कुहिरोको काग चाहिँ म आफै पनि कतै हुस्सुभित्र हराउँछु कि भन्ने डर यति मात्र कहाँ हो र, यति मात्र कहाँ हो र। गर्मीमा चल्ने लुले पहिले तालु नै बोल्छ। यस उखुम उष्णतामा उकुस मुकुस हुँदाहुँदै मैन झैँ पग्लन बाध्य। सायद मेरो नस्ल नै यहीबाट विकसित भएकोले हुनुपर्छ, सायद मेरो नस्ल नै यहीबाट विकसित भएकोले हुनुपर्छ। यो बिचरो तन मात्र होइन, मन पनि अल्झिरहेछ। खै कसले बनायो यो गोरेटो, खै कसले बनायो यो गोरेटो? हुनसक्छ तिम्रो वा मेरो अथवा हाम्रो पुर्खाले बनाएको हुनुपर्छ यो गोरेटो। यही गोरेटोले डोराएर मलाई अहिले तिमी सामु उभ्याएको छ। अघि नै मैले भनिसकेँ मेरो साथी, त्यसैले तिमी मेरो साथी। मेरो कुरा सुन्दैछौ नि? मलाई तिम्रो पहाडले रोक्यो, छाँगा छहराले रोक्यो, बतासले रोक्यो, भिरमा फुल्ने जङ्गली फुलहरूले रोके, ती फुलमाथि उड्ने पुतलीहरूले रोके। मात्र यो गोरेटोले तिमी सामु उभ्यायो, मात्र यो गोरेटोले तिमी सामु उभ्यायो। मेरो साथी सुन न, आओ हामी थोरै आत्मीयता साटौँ। तिम्रो यहाँको बतास पनि उस्तै बेइमान रहेछ, तिम्रो यहाँको बतास पनि उस्तै बेइमान रहेछ। मेरो पछ्यौरीको छेउ उडाएर बयरको झाङमा अल्झिएको छ, जसरी मेरो मन यहाँ तिम्रो पहाडमा अल्झिएको छ। कृपया मेरो पछ्यौरीको छेउ बयरको अङ्कुशहरूबाट मुक्त गरिदेऊ, मुक्त गरिदेऊ अनि मेरो लागि त्यो भिरको गुराँस चुडेर ल्याइदेऊ। मेरो साथी, तिम्रो पहाडको सौन्दर्य र शान, तिम्रो सम्पदा, त्यो भिरको गुराँस म आफ्नो चुल्ठोमा सजाउन चाहन्छु। यति मात्रै होइन, यति मात्रै होइन, तिमीले हुन्छ भन्छौ भने तिम्रो गलबन्दीको फेर समाउँदै यो रणवन चाहन चाहन्छु। तिम्रो निष्कपट र निश्चल मुस्कानसँग म आफ्नो हाँसो मिसाउन चाहन्छु। तिम्रो झाम्रे र कौराको लयमा रम्न चाहन्छु। तिम्रो खैजडी र मादलको तालमा घोडा चाल्न चाहन्छु। तिम्रो झाम्रे र कौराको लयमा रम्न चाहन्छु। तिम्रो खैजडी र मादलको तालमा घोडा चाल्न चाहन्छु। पहाड दुःख र अभावको थुप्रो हो भन्छौ, यही दुःख अनि सुख बराबर साट्दै तिमीसँगै उकाली ओह्राली गर्दै सभ्यता र विकासको फुल फुलाउन चाहन्छु। यदि मेरो भावनाको कुनै मोल छ भने, यदि मेरो भावनाको कुनै मोल छ भने आऊ तिमी र म आफ्नो, तिमी पहाडको र म तराईको, आऊ हामी मिलेर एउटा साँघु बनाऊ अनि हर ऋतुहरू सँगसँगै गुजारौँ। मात्र तिमीले हुन्छ भन्छौ भने आऊ हामी आत्मीयता साटौँ। धन्यवाद। नजिर बनाइन्छ बिचरा त्यो पत्थरलाई पनि के थाहा, बिचरा त्यो पत्थरलाई पनि के थाहा। सोधिन्छ कसरी मान्छेको तकदिर बनाइन्छ, हरबार भगवानलाई नजिर बनाइन्छ, फुल अनि अक्षता चढाउन मन्दिर बनाइन्छ। धन्यवाद सचिव। कुरा गजब लाग्छन् ती परीका कुरा, आकाशमा उड्ने चरीका कुरा गजब लाग्छन् ती परीका कुरा।
अचेल गजलमा श्रृङ्गार कम गर्दैछु म अचेल गजलमा श्रृङ्गार कम गर्दैछु म नसम्झाउ भो फेरि सुन्दरीका कुरा आकाशमा उड्ने चरीका कुरा साँच्चै ताजै छन् ती यादहरू रुच्दै हिँडेका झरीका कुरा गजब लाग्छन् परीका कुरा जब एक्लो हुन्छु नितान्त एक्लो मनभरि खेल्छन् अनेक थरीका कुरा गजब लाग्छन् परीका कुरा आऊ प्रिया एउटा सहमति गरौँ अन्तिम शेर छ आऊ प्रिया एउटा सहमति गरौँ के छ भन तिम्रा मनभरिका कुरा आकाशमा उड्ने चरीका कुरा गजब लाग्छन् परीका कुरा धन्यवाद कहाँ पुग्छ होला तिमीलाई त पक्कै थाहा छ होला नि आमा मरेपछि सास कहाँ पुग्छ होला यो निलो आकाश कहाँ पुग्छ होला सिरेठो बतास कहाँ पुग्छ होला धन्यवाद सँगै त्यो बेला नयाँ नेपालको मुहार बोकेर आउनेछ सायद त्यो दिन आउनेछ पक्कै आउनेछ तिमी रोएर होइन सहित अब त हाँस्ने बेला आएको छ किन थाहा छ हिजो निरंकुशताको आडम्बरभित्र मौलाएको क्रूर राजतन्त्रको धरातल आज आफैमा जीर्ण भइसकेको छ आफैमा धराशायी भइसकेको छ पर्ख केही दिन सहित त्यो दिन आउनेछ पक्कै आउनेछ अधीनस्थ ती प्रतिगामी खेल्ने राजदरबार आज ठाउँबाट चर्किएको छ दरबार आफ्नै तापले दन्किएको छ हेर 238 वर्षीय जानिए सामन्तवादको तस नस भइसकेको छ त्यसैले तिमी रोएर होइन अब त हाँस्ने बेला आएको छ सुन अब हेर सर्वहारा निमुखा शोषित पीडित जनताका निराशामा आशा थप्न नौलो बिहानीको उदय गर्नु छ अन्याय अत्याचार अधिनायकवादको मूल मन्त्र जप्ने दरबारमा फेरि पनि नयाँ नेपालको नौलो इतिहास गर्नु छ नेपालमा नयाँ युगको थालनी गर्नु छ त्यसैले तिमी रोएर होइन सहित अब त हाँस्ने बेला आएको छ भ्रष्टाचारको दुर्गन्धले थिचिएका ती गाउँ बस्तीमा स्वतन्त्रता र प्रजातन्त्रको ताजा अनुभूति दिलाउनु छ फेरि पनि अब विद्रोहको आगो दन्काउनु छ प्रतिगामी षड्यन्त्रकारीका साङ्लाहरूलाई निर्मूल पार्नु छ म त भन्छु आऊ हातमा हात मिलाऊ हातेमालो गरौँ एउटा दरिलो मुट्ठी बनाऊ फुटेर होइन देश विकास जुटेर अगाडि बढाउनु छ लुट र फुटको खेती त्याग्दै अनकन्टार कन्दाराबाटै विजय यात्रा सुरुवात गर्नु छ त्यसैले आऊ आन्दोलन गरौँ आवाजमा आवाज मिलाऊ मर्नै छ त आखिर एक दिन पटक भागेर होइन पटक जन्मनु छ रात गोलीका माला लगाएर केवल शहीद बनेर पटक जन्मनु छ रात गोलीका माला लगाएर केवल शहीद बनेर त्यसैले तिमी रोएर होइन शहीद अब त हाँस्नुपर्ने बेला आएको छ धन्यवाद नरौ नेता निमुखा गरिबलाई सबले सम्झौँ इबी र शहीदलाई हस्त धन्यवाद यति भन्दै बिदा हुन्छु नमस्कार सबैलाई यो सब धनीकै हितमा भएछ पैसा हुनेले उपचार गर्छन् गरिब टेब्लेट नपाई मर्छन् गङ्गे तिमी स्वर्गमा बसेर हेर्छौ रमिते सरिझै भएर गङ्गे तिमी स्वर्गमा बसेर हेर्छौ रमिते सरिझै भएर फेरि यहाँ जन्म लिएर आऊ यो राष्ट्रको गौरव लौ बचाऊ फेरि यहाँ जन्म लिएर आऊ यो राष्ट्रको गौरव लौ बचाऊ मैले चिठी लेखेँ हस्त धन्यवाद शहीद दिवस आज गोधुली झै साँझमा फेरि पनि भो सम्झना बिपी जनताको माझमा इच्छा थियो बिपी सधैँ तिम्रो स्वर्ग नेपाल बनाऊ सयपत्री र बुकी सुनाखरी नेपालमै बुलाऊ
कहिले शान्ति क्रान्ति त गनी लेख रचना उत्तिकै साहित्यमा पनि कलम तिम्रो चल्थ्यो सुन्ने बित्तिकै थियो कोकिल मेधावी छवि तिम्रो निरङ्कुश हुत्यायौ प्रजातन्त्र दिलाउन जनतालाई जेल्ने लनी बितायौ गरिब दुखी जनतालाई न्यानो शान्ति तिमी दिलायौ सुन्दरी जलको बास छन पनि दूरदर्शिता देखायौ तानाशाही नीति फाल्यौ बिपी देशमा शान्ति तिमी ल्याएथ्यौ जय जय बिपी देश बचाऊ सम्मान तिमी पाएथ्यौ नेपाली माया मुटुमा राखी सारा जीवन बितायौ जननायक बिपी तिमी सधैँ शान्ति मेल मिलायौ नेपाली वीर जङ्गल फाट नदीनाला नेपाली वीर जङ्गल फाट नदीनाला पाखमा जननायक बन्यौ बिपी नेपालीका आँखामा आफ्नो सबै कुरा बिपी तिमी राष्ट्रलाई नै ठान्दथ्यौ सारा नेपाली जनता आफ्ना सन्तान सरी मान्दथ्यौ तिमी रोएर होइन सही अब त हाँस्ने बेला आएको छ किन थाहा छ हिजो निरन्तरको आडम्बरभित्र मौलाएको छ दीपक सोतेजीको गुरु राजतन्त्रको धरातल आज आफैमा जीर्ण भइसकेको छ आफैमा धराशायी भइसकेको छ पर्ख केही दिन त्यो दिन आउनेछ पक्कै आउनेछ अधीनस्थ प्रतिगामी खेल्ने राजदरबार आज अधीनस्थ प्रतिगामी खेल्ने राजदरबार आज ठाउँबाट चर्किएको छ दरबार आफ्नै तापले दन्किएको छ हेर 238 वर्षीय जानीय सामन्तवादको तस नस भइसकेको छ त्यसैले तिमी रोएर होइन अब त हाँस्ने बेला आएको छ सुन अब हेर निमुखा शोषित पीडित जनताका निराशामा आशा थप्न लोभियानीको उदय गर्नु छ अन्याय अत्याचार अधिनायकवादको मन्त्रजपको दरबारमा सुन्दरीको घाटीमा गाड आएछ सारङको गाडमा उपलब्धि काले गोरे हिप्पीहरू अनि यहाँबाट पोखरा भ्रष्टाचारको दुर्गन्धले खिचिएका ती गाउँ बस्तीमा स्वतन्त्रता र प्रजातन्त्रता अनुभूति दिलाउनु छ फेरि पनि अब विद्रोहका दण्डकाउनु छ प्रतिगामी षड्यन्त्रकारीका साङ्लाहरूलाई निर्मूल पार्नु छ म त भन्छु आत्महत्या गरौँ एउटा दरिलो मुठी बनाऊ फुटेर होइन देश विकास जुटेर अगाडि बढाउनु छ फुटको खेती त्याग्दै कन्दाराबाट विजय यात्रा सुरुवात गर्नु छ त्यसैले आउ आन्दोलन गरौँ त्यसैले आउ आन्दोलन गरौँ आवाजमा आवाज दिलाऊ मर्नै छ त आखिर काले गोरे हस्ती जापानीहरू यिनले ठगेका अर्थभूत नेपालीहरू देखेर के पोखरा अब त हाँस्नु पर्ने बेला आएको छ अन्नपूर्ण माछापुच्छ्रे देखेर लामो सास फेर्ती उनी मेरी काली आजको यो विश्व सम्झँदै सुन जस्ता नम्बरी सुन्तला बेचेर याक चुरोट उडाएर माछापुच्छ्रेको मुटुमा सिनेमा हेर्न गएका आँखाहरू देख्दा यहाँको सुन्दर प्रकृतिलाई काउँ र फाँट छुप रोप्न छाडेर काली सेती लुपकुमारीहरूले मेम साहेबका झुठा भाँडा खकालेर देख्दा मलाई सोधिहालौँ लाग्छ फेरि के बिर सोच्दिउन् पोखरा के बिर सोच्दिउन् पोखरा जब म पोखरा छु भित्रका गल्लीका रेखाहरू त मलाई मेरै हस्तरेखाहरू जस्तो लाग्छ र भित्र बाहिरका बात सहनुपर्छ धरतीले विवशताका खात सहनुपर्छ घरभित्र बाहिरका बात सहनुपर्छ दिनरात भट्टी धाएर स्वाद लिन जान्ने दिनरात भट्टी धाएर स्वाद लिन जान्ने जडैहा लोग्नेहरूको लात सहनुपर्छ घरभित्र बाहिरका बात सहनुपर्छ धरतीले विवशताका खात सहनुपर्छ घुटु घुटु पिउँदै दुःखहरू माया पोखे पनि घुटु पिउँदै दुःखहरू माया पोखे पनि उल्टै युद्ध कुरुक्षेत्रको रात सहनुपर्छ घरभित्र बाहिरका बात सहनुपर्छ पिएकाले खान थाले
पिएकाले खान थाले विक्षिप्त अवस्थाको, पिएकाले खान थाले विक्षिप्त अवस्थाको, नसाले उमालेको त्यो मात सहनुपर्छ, धरतीले विवशताका खात सहनुपर्छ। अन्तिम शेर। हिजोको घाम जुन दिने, हिजोको घाम जुन दिने बाचा पाखा लागे, हिजोको घाम जुन दिने बाचा पाखा लागे, चोखो प्रेमको विश्वासघात सहनुपर्छ, धरतीले विवशताका खात सहनुपर्छ, घरभित्र बाहिरका बात सहनुपर्छ। हस्त धन्यवाद। रक्तमै भो तर पनि धरा धान्न थियौ होसियार, नेपालीको हृदय बस्ने, नेपालीको हृदय बस्ने वीरको सम्झनामा आत्मैदेखि निडर रहने क्रान्ति पुर्खाहरूमा आफ्नो माटो मन र मुटुको त्यागको मार्ग रोज्यौ, आफ्नो माटो मन र मुटुको त्यागको मार्ग रोज्यौ। बाँचेका छौँ जतिजना उसै देश नेपाल पायौँ, भावी पुस्ता सुखमय रहोस् कामना यही निहित, भावी पुस्ता सुखमय रहोस् कामना यही निहित। मर्दा मर्दै विमल मनले क्रान्ति गर्थे शहीद, मर्दा मर्दै विमल मनले क्रान्ति गर्थे शहीद। लाखौं लाख सलाम वीर शहीदहरूलाई, लाखौं लाख सलाम अर्पण गर्न चाहन्छु। सुरुवाल भुलिसक्यो, लोकगीत पनि भुल्यो, आधुनिक बन्नलाई पप गीत गाउने रहेछ, साँझ पख बासा चोकमा एउटा झिल्की आउने रहेछ। आमा बुवा सुट्टो सुट्टी, दाजुभाइ पराई हुन्द्रे, एउटा प्रिया छन् भन्थ्यो, भट्टीवाली साउनी रहेछ, पाइलै सर्दा झर्ला जस्तो झोले पाइन्ट लाउने रहेछ। बुटवलको सहरमा ठुलै जागिर गर्छु भन्थ्यो, राम्रोसँग बुझेको त 3500 पाउने रहेछ, पाइलै सर्दा झर्ला जस्तो झोले पाइन्ट लाउने रहेछ, साँझ पख बासा चोकमा एउटा झिल्की आउने रहेछ। हस्त धन्यवाद। आगोमा तताएको रातो सरिया झैँ पीडादायक भए पनि, तिते पाती झैँ तितो भए पनि, जिरे खुर्सानी झैँ पिरो भए पनि, बलात्कारीबाट बलात्कृत हुँदा अबला नारीले असह्य वेदना खेप्दै आफूलाई मूर्छित र विक्षिप्त बनाउन बाध्य भए झैँ पुष्पले नचाहेरै पनि भँवराको चुम्बन सहनै पर्छ। हावाको गतिमा घाटु नाचमा ग्रामीण युवतीले शिर हल्लाए झैँ टाउको हल्लाउनै पर्छ। सोरठी र मारुनीका नर्तकीहरूले झैँ कम्मर बङ्ग्याउनै पर्छ। हिम श्रृङ्खलाले आफूभित्र चिसोपन दबाएर प्रातकालीन सूर्यको झुल्कोमा मुसुक्क हाँसे झैँ हाँस्नै पर्छ। न त फुलले चाहेर फक्रन सक्छ, न त फुलले चाहेर फल्न सक्छ, न त फुलले सदा सर्वदा यौवन साँच्न सक्छ, न त उसले चाहेर ओइलिन र झर्न पाउँछ। समयको अनन्त गतिले उसमाथि जुन रङ्ग पोद्दछ, फुल त्यही रङको भइदिनु पर्दछ। फगत उसले चाहेरै नचाहेरै अङ्कुराउन, फुल्न र भँवराको चुम्बन सहन, ओइलिएर झर्नै पर्दछ समयको अनन्त गतिमा जीवन जस्तै। धन्यवाद। पर्दथ्यौ केही कष्ट कतै भए मकन त मूर्छा तिमी पर्दथ्यौ। तिम्रो याद सधैँ मगर जो सहसा मर्नै परे नि यहाँ। मेरै होस नभई त्रुटि हुन पुगे माफी म पाऊँ यहाँ। आमाको मनमा विषाद नहुने बाटो मरोज्दै हिँडौँ। छोराको स्वर्गीय धरी मनमा गाथा उनैको पढौँ। मैले यो नारीहरूप्रति आदरणीय आमाहरूप्रति समर्पित गराएँ। युद्धमा पराजय हुन लागेको मनस्थितिले विजयीमा उभिनेको विरोध बाहेक बोल्दैन। विजयीमा उभिनेको विरोध बाहेक बोल्दैन। यो एउटा अघि न काठमाडौँको बारेमा पानीको साह्रै राम्रो एउटा भाइले गजल यहाँ वाचन सुन्धाराले फलाएछ पानी माथि सुन, सुन्धाराले फलाएछ पानी माथि सुन। पैसा खाने कर्मचारी नगरपालिकामा बागमतीमा ढल हाली सुनाउँछन् धुन।
छङछङ त खस्छ त्यो धुन आइरहेको हुन्छ। हम जुन दिने बाचा पाखा लागे चोखो प्रेमको विश्वासघात सहनुपर्छ। धरतीले विवशताका खात सहनुपर्छ। घरभित्र बाहिरका बात सहनुपर्छ। हस्त धन्यवाद। रक्तमै भो तर पनि धरा धान्न थ्यौ होसियार नेपालीको हृदय बस्ने। नेपालीको हृदय बस्ने वीरको सम्झनामा आत्मैदेखि निडर रहने क्रान्ति पुर्खाहरूमा आफ्नो माटो मन र मुटुको त्यागको मार्ग रोजौ। आफ्नो माटो मन र मुटुको त्यागको मार्ग रोजौ। बाँचेका छौँ जतिजना उसै देश नेपाल पायौँ। भावी पुस्ता सुखमय रहोस् कामना यही निहित। भावी पुस्ता सुखमय रहोस् कामना यही निहित। मर्दा मर्दै विमल मनले क्रान्ति गर्थे शहीद। मर्दा मर्दै विमल मनले क्रान्ति गर्थे शहीद। लाखौं लाख सलाम वीर शहीदहरूलाई लाखौं लाख सलाम अर्पण गर्न चाहन्छु। सुरुवाल भुलिसक्यो लोकगीत पनि भुल्यो। आधुनिक बन्नलाई पप गीत गाउने रहेछ। साँझ पख बासा चोकमा एउटा झिल्की आउने रहेछ। आमा बुवा सुट्टो सुट्टी दाजुभाइ पराई हुन्द्रे एउटा प्रिया छन् भन्थ्यो। भट्टीवाली साउनी रहेछ। पाइलै सर्दा झर्ला जस्तो झोले पाइन्ट लाउने रहेछ। बुटवलको सहरमा ठुलै जागिर गर्छु भन्थ्यो। राम्रोसँग बुझेको त 3500 पाउने रहेछ। पाइलै सर्दा झर्ला जस्तो झोले पाइन्ट लाउने रहेछ। साँझ पख बासा चोकमा एउटा झिल्की आउने रहेछ। हस्त धन्यवाद। आगोमा तताएको रातो सरिया झैँ पीडादायक भए पनि तिते पाती झैँ तितो भए पनि जिरे खुर्सानी झैँ पिरो भए पनि बलात्कारीबाट बलात्कृत हुँदा अबला नारीले असह्य वेदना खेप्दै आफूलाई मूर्छित र विक्षिप्त बनाउन बाध्य भए झैँ पुष्पले नचाहेरै पनि भँवराको चुम्बन सहनै पर्छ। हावाको गतिमा घाटु नाचमा ग्रामीण युवतीले शिर हल्लाए झैँ टाउको हल्लाउनै पर्छ। सोरठी र मारुनीका नर्तकीहरूले झैँ कम्मर बङ्ग्याउनै पर्छ। हिम श्रृङ्खलाले आफूभित्र चिसोपन दबाएर प्रातकालीन सूर्यको झुल्कोमा मुसुक्क हाँसे झैँ हाँस्नै पर्छ। न त फुलले चाहेर फक्रन सक्छ, न त फुलले चाहेर फल्न सक्छ, न त फुलले सदा सर्वदा यौवन साँच्न सक्छ, न त उसले चाहेर ओइलिन र झर्न पाउँछ। समयको अनन्त गतिले उसमाथि जुन रङ्ग पोद्दछ फुल त्यही रङको भइदिनु पर्दछ। फगत उसले चाहेरै नचाहेरै अङ्कुराउन फुल्न र भँवराको चुम्बन सहन ओइलिएर झर्नै पर्दछ। समयको अनन्त गतिमा जीवन जस्तै। धन्यवाद। थियौ केही कष्ट कतै भए मकनता मूर्छा तिमी पर्दथ्यौ। तिम्रो याद सधैँ मगर जो सहसा मर्नै परे नि यहाँ। मेरै होस नभई त्रुटि हुन पुगे माफी म पाऊँ यहाँ। आमाको मनमा विषाद नहुने बाटो मरोज्दै हिँडौँ। छोराको स्वर्गीय धरी मनमा गाथा उनैको पढौँ। मैले यो नारीहरूप्रति आदरणीय आमाहरूप्रति समर्पित गराएँ। हुँदैन युद्धमा पराजय हुन लागेको मनस्थितिले विजयीमा उभिनेको विरोध बाहेक बोल्दैन। विजयीमा उभिनेको विरोध बाहेक बोल्दैन। यो एउटा अघि न काठमाडौँको बारेमा पानीको साह्रै राम्रो एउटा भाइले गजल यहाँ वाचन सुन्धाराले फलाएछ पानीमाथि सुन, सुन्धाराले फलाएछ पानीमाथि सुन। पैसा खाने कर्मचारी नगरपालिकामा बागमतीमा ढल हाली सुनाउँछन् धुन। छङछङ त खस्छ त्यो धुन आइरहेको हुन्छ। सङ्गीता पौडेलज्यूलाई मायाको चिनो ल्याइदिनको लागि यस मञ्चमा आग्रह आइदिन अनुरोध गर्दै सङ्गीता पौडेल यो मुलुकमा
साहित्यको क्षेत्रमा अत्यन्त महत्त्वपूर्ण योगदान गर्ने साहित्यकार बिपी कोइरालासित सम्बन्धित जसको बारेमा यहाँ चर्चा भइसकेको छ आदरणीय मित्र डाक्टर धनपति कोइरालाज्यूले बिपी कोइरालाको बारेमा केही कुराहरू भनेर जानुभएको छ। वास्तवमा बिपी कोइराला उहाँ आफैले भन्ने गर्नुहुन्थ्यो, म राजनीतिमा समाजवादी हुँ र साहित्यमा अराजकतावादी हुँ भनेर उहाँले भन्नुहुन्थ्यो। उहाँका दुवै पाटाहरू यो मुलुकको लागि अत्यन्त महत्त्वपूर्ण रहे। उहाँको राजनैतिक पाटो साँच्चै नै यो मुलुकलाई गति दिनको लागि, मुलुकमा प्रजातन्त्र स्थापना गर्नको लागि र 17 सालपछि गुमेको प्रजातन्त्र फेरि पुनर्स्थापना गर्नको लागि पनि उहाँको योगदान रह्यो। उहाँको सिद्धान्त, उहाँका आदर्शहरू साँच्चै नै यो भूमिमा, यो ठाउँमा, यो नेपालमा मात्रै होइन विश्वले एउटा समाजवादी नीतिको रूपमा चिनेको र उहाँको सिद्धान्तलाई चाहिँ सम्मान गरेको परिस्थिति हो भने उहाँ साहित्यमा धनपति सरले भने जस्तै उहाँलाई बिर्सिदियो भने नेपाली साहित्यिक आख्यान विधामा चाहिँ विधा अधुरो हुन्छ। यहाँ नेपालीका थुप्रा गुरुहरू हुनुहुन्छ। त्यसो हुँदा हुँदै पनि उहाँको साहित्य मलाई लाग्छ कहीँ कतै राजनीतिसित उहाँ एउटा त्यत्रो नेता भएर पनि त्यो राजनीतिको गन्ध समेत त्यो आफ्नो साहित्यमा दिनु भएन बिपीले। त्यो व्यक्तिको सम्झना पनि हामी सँगसँगै गऱ्यौँ। आफ्नो प्राणको आहुति दिएर यो मुलुक बचाउने काम गर्यो, आफू मरेर पनि मुलुक बचाउने काम गर्यो। यद्यपि शहीदहरू मर्दैनन्, उनीहरू सधैँ बाँचिराखेका हुन्छन् तपाईँ हाम्रै बिचमा। ती शहीदहरूको सम्झना गर्ने दिन शहीद दिवसको हामी सप्ताहव्यापी रूपमा शहीद दिवस मनाउने गर्छौँ र आज अन्तिम दिन वास्तवमा ती शहीदहरूलाई सम्झने दिन, उहाँहरूलाई गरेको योगदानको चर्चा गर्ने दिन, अत्यन्त महत्त्वपूर्ण दिन यो कार्यक्रमको छनौट गरेका छौँ। त्यो दिनलाई हामीले सम्झिनुपर्छ। यहाँ शहीद दिवसका कुरा गर्दा, शहीदहरूका कुरा गर्दा मलाई लाग्छ अब शहीदलाई फेरि एकपटक पुनर्भाषा गर्नुपर्छ भन्ने लाग्छ। कतै गाडीले खिचेका व्यक्तिहरू, कहीँ भिडबाट खसेका व्यक्तिहरू, कतै राजनैतिक दबावमा, कहीँ कतैको दबावमा शहीद घोषणा हुन पुगेका छन्। साँच्चै नै हाम्रो यो क्रियाकलापले ती साँचा शहीदहरूलाई अपमान गरिराखेका त छैनौँ भन्ने मलाई लाग्छ। साँच्चै नै शहीद को हुन् जसले यो मुलुकको लागि हाँसी हाँसी आफ्नो प्राण आहुति दिने व्यक्ति र अन्य परिस्थिति सँगसँगै जोडेर जानु हुँदैन भन्ने लाग्छ मलाई। पुनर्भाषा गर्न जरुरी छ। मलाई लाग्छ अब संविधान बनिराखेको छ, हामी केही गर्छौँ होला यसमा। ठिक छ, राजनैतिक हिसाबले थुप्रै शहीदहरू भएका छन्। मैले पनि थोरै समय अवसरको जिन्छ खाटो कहानी कडा छ, नहेर्नुहोस् हजुरले निशानी कडा छ। हजारौँ तराना बिलाएर जान्छन्, हजारौँ तराना बिलाएर जान्छन्, जमाना अनौठो जवानी कडा छ, नहेर्नुहोस् हजुरले निशानी कडा छ। खडेरी दिलैमा परेको छ ठुलो, खडेरी दिलैमा परेको छ ठुलो, नयाँ याम खोज्दा बिहानी कडा छ, नहेर्नुहोस् हजुरले निशानी कडा छ। बलेको छ राको नहाँसुन कसैले, बलेको छ राको नहाँसुन कसैले, महँगो चितामा सिरानी कडा छ, नहेर्नुहोस् हजुरले निशानी कडा छ। अन्तिम शेर, स्वयं जिन्दगीको कहाँ मोल पाऊँ, स्वयं जिन्दगीको कहाँ मोल पाऊँ, म जल्दै झरेको खरानी कडा छ, नहेर्नुहोस् हजुरले निशानी कडा छ। उकल्दिन्छ खाटो कहानी कडा छ। धन्यवाद। देशकै प्रतिभाशाली व्यक्तित्व, मैले धेरै शब्द बोलिनँ, गोविन्दराज विनोदीलाई आफ्नो रचनासहित मन्तव्य राखिदिन अनुरोध गर्दछु। दिन चाहन्छु।
आज यहाँ बोलाउनु भयो नारी साहित्य समाज तर्फबाट बोलाउनु भयो। भूपेन्द्र सरले धेरै कुराहरू भनिसक्नु भएको छ। मैले भन्न खोजेका कुराहरू पहिले नै भनिसकिएका सम्झौँ। सुसुप्ततामा कसरी म बिम्झौँ, लाजै नमानी म त भन्छु साफ, बिर्सन्छु कर्तव्य र माग्छु माफ, बिर्सन्छु कर्तव्य र माग्छु माफ। अलिकति मैले यो व्यङ्ग्य गरेँ शहीदहरूको। हिमलाल विशाल हृदय, हिमलाल विशाल हृदय, प्रतिभा शुभ्र हिमाल उज्ज्वल, परिवर्तन आग्रही सदा, सरिता शुद्ध र भाव कल्कल। मैले उहाँलाई त्यो बनाएको थिएँ। ऋषि छन् ऋषितुल्य सधैँ सधैँ तपमा, ऋषि छन् ऋषितुल्य सधैँ तपमा, सृजनामय चिन्तनका जपमा, नवकाव्य कलाप्रति भावुक छन्, अघि बढ्न सदैव समुत्सुक छन्। मैले ऋषिजीलाई भने जलद जलद जस्तै, जलद भनेको चाहिँ मेघ जसले पानी बर्साउँछ, जलद जलद जस्तै शब्दमा बर्सिदिन्छन्, नव सृजनाका साथमा हर्षिदिन्छन्, प्रति दिवस कलाको ज्ञान वा ध्यान गर्छन्, जति जति पर जाउन् राष्ट्रकै गान गर्छन्। यो जलदका बारेमा मैले यो सृजना गरेको हुँ, रचेको हुँ। रचना भावना छन् विचित्र, जे लेख्छिन् सबल उनका कल्पना छन् पवित्र, लेख्दै जाउन् अझ पनि कथा काव्य अथवा निबन्ध, फैलो साहित्यिक सुमनको लोकमा यो सुगन्ध। मैले राधालाई लेखेको थिएँ। यो गजल र कविताको मार्ग नै खण्ड खोज्छन्, प्रति दिवस नयाँको खोजमा छन् छुटेका, प्रगति शिखर चढ्ने लक्ष्य बोकी उठेका। मैले धनपतिलाई यो आफ्ना भावनाहरू यसरी पोखेँ। शान्ता प्रतिभा कति सुन्दर, यही नारायणी बग्छिन्, काव्य गङ्गा निरन्तर, यमुना पनि प्रच्छन्न, एकदम लुकेकी प्रतिभा, यमुना पनि प्रच्छन्न स्वयंमा सृजनारत, जब नारीहरू जाग्छन् बन्छ राष्ट्र समुन्नत। मैले यसरी मैले सत्कल्पनाका सरिता प्रवाह, विचारका सागर, स्रष्टाहरू छन् अभिनन्दनीय, स्रष्टाहरू छन् अभिनन्दनीय। एकै ठाउँ जमी बस्छन् बग्दैनन् पोखरीहरू, एकै ठाउँ जमी बस्छन् बग्दैनन् पोखरीहरू, वेगशाली नदी बढ्न सक्दैनन् पोखरीहरू, सधैँ सङ्कीर्ण घेरामा बसिराख्न रुचाउँछन्, पाल्दछन् भ्याउदा सर्प र आफैमा रमाउँछन्, हिलो मैलो र फोहोरसित सम्बन्ध गाँच्दछन् र यथास्थितिमै नित्य रुन्छन् हाँस्छन् र बाँच्दछन्, हान्दा समयले ढुङ्गा तरङ्ग पनि भर्दछन् र एकै क्षणमा आफ्नो पुरानो रूप फेर धर्दछन्, ठान्छन् तरङ्गिना आफू भए झैँ गतिमान, तर सक्दैनन् कहिले पुग्न घेराभन्दा कतै पर, आफै समुद्र हौ भन्छन् सानै वृत्त भए पनि, आफै पवित्र छौ भन्छन् दुर्गन्धित भए पनि, मलाई भिन्न लाग्दैनन् हाम्रा दल र पोखरी, मलाई भिन्न लाग्दैनन् हाम्रा दल र पोखरी, यिनले राष्ट्रको लक्ष्य पुरा गर्लान् र के गरी। हाम्रा दलहरूले मलाई भिन्न लाग्दैनन् हाम्रा दल र पोखरी, यिनले राष्ट्रको लक्ष्य पुरा गर्लान् र के गरी। धन्यवाद रूपमा राखेर बिदा हुने अनुमति चाहन्छु। धन्यवाद, नमस्कार। सानो मायाको चिनो हृदयदेखि प्रदान गर्दैछौँ। म अनुरोध गर्दछु प्रासीद्वारा संयुक्त रूपमा आयोजना गरिएको यो कार्यक्रमको आतिथ्यता जनजाति उच्च माविले गर्ने सुअवसर प्राप्त गर्यो। यसमा हामी आयोजकको निमन्त्रणालाई स्वीकार गरिदिनु भएकोमा
समस्त साहित्यकार गुरुवर्ग अग्रजज्यूहरूलाई हार्दिक कृतज्ञता ज्ञापन गर्दै आज मैले सुरुदेखि यहाँसम्म यो उद्घोषकको भूमिका निर्वाह गर्ने अवसर पाएँ। यो उद्घोषण गर्दा कहीँ कतै पक्कै पनि चिप्लिन्छ समाप्त भएको घोषणा गरिदिनु हुनको लागि र साथमा रचना वाचन गरिदिनु हुनको लागि कृष्ण देवी शर्मा श्रेष्ठज्यूलाई अनुरोध गर्दै म पनि आजको यो कार्यक्रमबाट ओझेल पर्छु। हस्त धन्यवाद, नमस्कार। नारी साहित्य समाजको सदस्य लीला राणा मास्केज्यूलाई मञ्चमा आमन्त्रण गर्छु। कुनै पनि टपिक्समा कुरा गर्न सक्ने र म यो साहित्यिक क्षेत्रमा चाहिँ भर्खरै ताते हिँडेको हुनाले मैले के बोल्न सक्छु के गर्न सक्छु भन्ने त्यो चाहिँ मलाई डर लागिरहेको छ है। मलाई भन्ने चिनाउने हुने मेरो गुरु भगवती पाण्डेज्यूलाई पनि धन्यवाद दिन चाहन्छु। त्यस्तै मेरो पुस्तक विमोचन गरिदिने गुरु गोविन्दराजज्यू पनि हुनुहुन्छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिने र मेरो कुराहरूलाई करेक्सन गर्ने खण्डमा मेरो गुरु गणेशज्यू पनि यही हुनुहुन्छ र मलाई सम्मान गरिदिने राम्रो काम गरेछ भने फुर्क्याउने मेरो गुरु पनि यहाँ सदानन्द सर पनि हुनुहुन्छ, यहाँ सुधीर दाई पनि हुनुहुन्छ र गोर्खे साइना दाई पनि हुनुहुन्छ। उहाँलाई धेरै धेरै धन्यवाद दिँदै म आफूलाई आत्मबल पुर्याएर अगाडि बढ्ने कोसिस म गर्दछु र मैले दिस इज माई फर्स्ट टाइम। यो लास्ट टाइम हुन्छ कि मैले कन्टिन्यू गर्छु कि यो मैले भन्न सक्दिनँ र माध्यमिक विद्यालयले जो सहयोग गरिदिनु भयो उहाँहरूको लागि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले मिठो मिठो चाहेर नास्ता टक्राउनु भयो, यसको लागि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु भने सम्पूर्ण सम्मानले परिपूर्ण भएर जानुभएको मेरो अग्रजहरूलाई पनि हामी सबैको तर्फबाट धेरै धेरै बधाई दिन चाहन्छु। यस्तै आजीवन सदस्य लिएर आउनुभएको मेरो सम्पूर्ण साथीहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने उहाँहरू मेरो साथी किन भयो भने मभन्दा पछि आउनु भएको छ। तर मेरो साहित्य समाजमा म भर्खरै मात्र 3-4 वर्ष मात्र भयो र मैले गर्न लागेको कुराहरू कतिसम्म अगाडि बढ्न सकिन्छ, मैले कतिसम्म गर्न सक्छु शक्ति दिएको हुनाले चाहिँ मैले अर्को किताब पनि निकाल्दैछु। हजुरहरूको आशीर्वादले मलाई अवश्य पनि पुरा गर्न सकुला भन्ने आशा राखेको छु। भने जस्तै भएको आदरणीय सर राष्ट्रकवि गोविन्दराज विनोदीज्यू, विशिष्ट अतिथि नवलपरासी साहित्य परिषदका अध्यक्ष विष्णु लामिछानेज्यू, आदरणीय सर भूपेन्द्र गण्डरसीज्यू, सदानन्द अभागीज्यू, दीपक सोतीज्यू, ईश्वरबा खनाल सर, आज सम्मानित स्रष्टा मध्ये मात्र 2 जना हुनुहुन्छ यहाँ, आदरणीय सर ऋषि लामिछानेज्यू, आदरणीय सर मोहन आचार्य जलदज्यू। उहाँहरूलाई हामीले आज नारी साहित्य नवलपरासीको तर्फबाट एउटा सानो सम्मान अबिरको टीकासम्म लगाउन पाएकोमा हामी गर्वान्वित भएका छौँ। भर्खरै मात्र आउनुभएको छ आदरणीय सर धनबहादुर मास्केज्यू। नारी साहित्य समाजका सम्पूर्ण परिवारका सदस्यज्यूहरू, यस विद्यालयका सम्पूर्ण सरहरू अथवा यहाँ हुनुहुन्न, यहाँ उपस्थित सम्पूर्णमा म हार्दिक अभिवादन टक्राउन चाहन्छु। आदरणीय सर हुनुहुन्छ धेरै पहिले, सबभन्दा पहिले आएर हाम्रो कार्यक्रम समाप्त हुन्जेलसम्म एकदम धैर्य धारण गरेर बसिरहनु भएको छ आदरणीय सर रामचन्द्र श्रेष्ठज्यू। उहाँप्रति म धेरै आभारी छु। धेरै भारी लागेको छ उहाँको उपस्थिति मलाई, किनभने उहाँको यो सायद यो विषय पनि होइन र हाम्रो कार्यक्रमलाई माया गरेर हाम्रो कार्यक्रममा उहाँको उपस्थिति यति गहन, यति चाहिँ धैर्यताका साथ हामीले पाउन सक्यौँ, यसको लागि म उहाँप्रति धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु र उपस्थित सम्पूर्णमा। र आज हामीले साहित्यकार क्रान्तिकारी विश्वेश्वर, क्रान्तिकारी भन्नुभन्दा पनि साहित्यकार विश्वेश्वर, मैले यो पुस्तक चाहिँ क्रान्तिकारी विश्वेश्वर महाकाव्य भनेको हुनाले मलाई यो कण्ठ भइराखेको छ, त्यस उसले मैले क्रान्तिकारी विश्वेश्वर भन्न पुगेँ। विश्वेश्वरको
शतवार्षिकीको सन्दर्भमा, किनभने उहाँको शतवार्षिकी अधिराज्यभरि नै अत्यन्त व्यापक रूपमा मनाउँदै गइरहेको अवस्था छ र हाम्रा शहीदहरू जसले यो राष्ट्रको लागि आफ्नो शरीरको आहुति दिए, उनीहरूको सम्मानको लागि पनि साप्ताहिक कार्यक्रम सञ्चालन भइरहेको अवस्था छ र आज अन्तिम दिन हो। यसै उपलक्ष्यमा हामीले यो कार्यक्रम आयोजना गर्यौँ। यो कार्यक्रमको आयोजना गर्ने, यो कार्यक्रम आयोजना गर्न प्रेरणा दिने आदरणीय व्यक्तित्वहरू सबै यही हुनुहुन्छ। आदरणीय सर गोविन्द शर्मा गण्डकीज्यू, गोविन्दराज विनोदीज्यू, अनि यो साधना सङ्गमको अध्यक्ष भाइहरू, उमेरले भाइ भन्नुपर्छ मैले उहाँहरूलाई, र हामी सबैको एउटा संयुक्त सल्लाह र प्रयासबाट हामीले यो कार्यक्रम सम्पन्न गर्न पुगेका छौँ। सबैको सल्लाहबाट हामीले यो कार्यक्रमको तर्जुमा गरेका हौँ र यसरी टाढाबाट कतिपय 16 नम्बरबाट पनि हाम्रो चाहिँ तेजेन्द्र सर आइदिनु भयो। उहाँको लागि पनि म धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। आदरणीय सर दशरथ तिवारीज्यू, यहाँ उपस्थित सम्पूर्ण साहित्यिक मन र साहित्य अनुरागी सम्पूर्णमा म धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु र समयको पनि पाबन्दी छ। यस उसले मैले यहाँहरूलाई धेरै कुरा यहाँहरूको अगाडि नबोली यो हल उपलब्ध गराइदिने जनज्योति उच्च माविप्रति पनि र आजको कार्यक्रमको आतिथ्यता ग्रहण गरिदिनु हुने उहाँहरूलाई धेरै धेरै, यो जनज्योति उच्च मावि परिवारलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र सम्पूर्ण आजको कार्यक्रममा जतिको सहभागिता र जतिको सहयोग प्राप्त भयो र उहाँहरूकै सहयोगले सफल भएको भन्ने ठान्दै म समयको पाबन्दी पनि छ र यही कार्यक्रमको लागि अलिकति दौडधुप गर्नुपर्ने कारणले पनि मैले शहीदको बारेमा केही लेख्न सकिनँ। विश्वेश्वरको बारेमा पूर्ववक्ता सरहरू उपेन्द्र गण्डकी सर, धनपति सर, आदरणीय धनपति सरको पनि यो संस्था अथवा यो संस्थाको उहाँ सल्लाहकार हुनुहुन्छ। आजको कार्यक्रमको तर्जुमाको लागि धेरै धेरै सहयोग पुर्याउने अर्को एकजना सर हुनुहुन्छ फेरि धनपति कोइरालाज्यू। हाम्रो लोकराज सर पनि एकदमै स्थिरताका साथ हाम्रो कार्यक्रमलाई महत्त्व दिएर बसिरहनु भएको छ। मातृका सर त्यस्तै। 182 साहित्य परिषदको अध्यक्ष विष्णु लामिछानेज्यू, उहाँलाई हामीले विशिष्ट अतिथिको रूपमा पाउन सकौँ भनेर अनुरोध गरेका थियौँ। एकदमै समयमा सरको उपस्थिति रहिदियो। त्यसले गर्दा पनि हाम्रो कार्यक्रमको गरिमा अझै बढेको छ, अझै रमाइलो भयो, अझै राम्रो भयो। यसरी हामी यो आजको कार्यक्रमबाट पूर्ण सफलता आर्जन गरेको महसुस गरेका छौँ भन्दै म विश्वेश्वरको बारेमा पनि यही महाकाव्यमा मैले लेखेको एउटा राष्ट्रप्रतिको मोह, के अरे विश्वेश्वर प्रसाद कोइरालाको देश प्रेमको भावना, यो देशप्रति विश्वेश्वरको कति मोह थियो भन्ने कुरा यो मेरो कविता 2-4 श्लोक यहाँहरू समक्ष सुनाउन चाहन्छु। बिपी र बिपीको नेपाल आगमन। रक्त हो नद नेपाली, मृत्तिका मांस पिण्डय, हड्डी पहाड हुन् मेरा, भुल्छु नेपाल के मयो। रक्त हो नद नेपाली, मृत्तिका मांस पिण्डय, हड्डी पहाड हुन् मेरा, भुल्छु नेपाल के मत्यो। निर्वासन अवस्थामा हुनुहुन्थ्यो विश्वेश्वर प्रसाद कोइराला। त्यस बेला भारतमा बस्नुहुन्थ्यो। नेपालको अवस्था एकदमै गए गुज्रेको थियो। जहिले त्यो बेला पनि आजको जस्तै अवस्था थियो नेपालको। अहिले त्यस्तै छ नि दलहरूको। 2033 सालमा मेरो घाँटी रुगा लागेको घटमा पर्दा दुख्दैन जुन सन्तति, त्यस्ता कपुत धेरैमा हुन्न राष्ट्रियता रति। धरतीलाई परे चोट मलाई दुख्छ बेसरी, म कहाँ रहनै सक्छु राष्ट्र बाहिर यसरी। यो बिपीको भनाइ हो, विश्वेश्वरको भनाइ थियो। धेरै सामन्तले चाल
खेलिरहे स्वराष्ट्रमा प्रतिगामीहरू साथ लड्ने शक्ति छ है ममा। म पनि लड्न सक्छु देशको लागि भनेर फर्किनु भयो। अब धेरै 2 श्लोक मात्रै भन्छु है। सत्ताको मोहलिप्सामा रमाउनेहरू जति हुँदैन राष्ट्रको चिन्ता हराउँदै गए कति। एउटा शोषकको दृष्टि अर्को शोषक हेर्दछ पारी संजोग त्यस्तैले राष्ट्रलाई गिराउँछ। राष्ट्र राष्ट्रियता दुवै सपूत देशद्रोहीका क्रिया हेर्दछौ खुबै। एउटा सुपुत्रका लागि राष्ट्र पर्याय हुन्छ नै सुन्दा अनर्थ सन्देश पीडाले छटपटिन्छ नै। त्यसो भएर राष्ट्र अब कता जाने हो, यो राष्ट्रलाई बचाउनको लागि म नेपाल फर्कनु पर्छ भनेर बिपी त्यस बेला फर्किनु भएको थियो। र यही कविता मैले यहाँहरु समक्ष सुनाएँ। अरु शहीदको बारेमा सुनाउन सकिन र आजको कार्यक्रमको सफलताको लागि यहाँहरुकै देन, यहाँहरुकै प्रयास, यहाँहरुकै उपस्थिति सम्पूर्ण यहाँहरुकै प्रयास हो। यहाँहरुलाई धन्यवाद दिँदै आजको यो कार्यक्रम, आजको यो सभा समापन भएको घोषणा गर्न चाहन्छु। र आजको कार्यक्रमको आतिथ्यता ग्रहण गरिदिनु हुने उहाँहरूलाई धेरै धेरै, यो जति उच्चमावि परिवारलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र सम्पूर्ण आजको कार्यक्रममा जतिको सहभागिता र जतिको सहयोग प्राप्त भयो र उहाँहरूकै सहयोगले सफल भएको भन्ने ठान्दै म समयको पाबन्दी पनि छ र यही कार्यक्रमको लागि अलिकति दौडधुप गर्नुपर्ने कारणले पनि मैले शहीदको बारेमा केही लेख्न सकिन। विश्वेश्वरको बारेमा प्रवक्ता सरहरू उपेन्द्र गण्डर्सी सर, धनपति सर, आदरणीय धनपति सरको पनि यो संस्था अथवा यो संस्थाको उहाँ सल्लाहकार हुनुहुन्छ। आजको कार्यक्रमको तर्जुमाको लागि धेरै धेरै सहयोग पुर्याउने अर्को एकजना सर हुनुहुन्छ फेरि धनपति कोइरालाज्यू। हाम्रो लोकराज सर पनि एकदमै स्थिरताका साथ हाम्रो कार्यक्रमलाई महत्त्व दिएर बसिरहनु भएको छ। मातृका सर त्यस्तै। 182 साहित्य परिषदको अध्यक्ष विष्णु लामिछानेज्यू, उहाँलाई हामीले विशिष्ट अतिथिको रूपमा पाउन सकौँ भनेर अनुरोध गरेका थियौँ। एकदमै समयमा सरको उपस्थिति रहिदियो। त्यसले गर्दा पनि हाम्रो कार्यक्रमको गरिमा अझै बढेको छ, अझै रमाइलो भयो, अझै राम्रो भयो। यसरी हामी यो आजको कार्यक्रमबाट पूर्ण सफलता आर्जन गरेको महसुस गरेका छौँ भन्दै म विश्वेश्वरको बारेमा पनि यही महाकाव्यमा मैले लेखेको एउटा राष्ट्रप्रतिको मोह, के अरे विश्वेश्वर प्रसाद कोइरालाको देश प्रेमको भावना, यो देशप्रति विश्वेश्वरको कति मोह थियो भन्ने कुरा यो मेरो कविता 2-4 श्लोक यहाँहरु समक्ष सुनाउन चाहन्छु। बिपी र बिपीको नेपाल आगमन। रक्त हो नद नेपाली, मृत्तिका मांस पिण्डय, हड्डी पहाड हुन् मेरा, भुल्छु नेपाल के मयो। रक्त हो नद नेपाली, मृत्तिका मांस पिण्डयो, हड्डी पहाड हुन् मेरा, भुल्छु नेपाल के मत्यो। निर्वासन अवस्थामा हुनुहुन्थ्यो विश्वेश्वर प्रसाद कोइराला। त्यस बेला भारतमा बस्नुहुन्थ्यो। नेपालको अवस्था एकदमै गए गुज्रेको थियो। जहिले त्यो बेला पनि आजको जस्तै अवस्था थियो नेपालको। अहिले त्यस्तै छ नि दलहरूको। 2033 सालमा मेरो घाँटी रुगा लागेको घटमा पर्दा दुख्दैन जुन सन्तति, त्यस्ता कपुत धेरैमा हुन्न राष्ट्रियता रति। धरतीलाई परे चोट मलाई दुख्छ बेसरी, म कहाँ रहनै सक्छु राष्ट्र बाहिर यसरी। यो बिपीको भनाइ हो, विश्वेश्वरको भनाइ थियो। धेरै सामन्तले चाल खेलिरहे स्वराष्ट्रमा, प्रतिगामीहरू साथ लड्ने शक्ति छ है ममा। म पनि लड्न सक्छु देशको लागि भनेर फर्किनु भयो। अब धेरै 2 श्लोक मात्रै भन्छु है। सत्ताको मोहलिप्सामा रमाउनेहरू जति हुँदैन राष्ट्रको चिन्ता
हराउँदै गए कति। एउटा शोषकको दृष्टि अर्को शोषक हेर्दछ पारी, संजोग त्यस्तैले राष्ट्रलाई गिराउँछ। राष्ट्र राष्ट्रियता दुवै सपुत देशद्रोहीका क्रिया हेर्दछौ खुबै। एउटा सुपुत्रका लागि राष्ट्र पर्याय हुन्छ नै, सुन्दा अनर्थ सन्देश पीडाले छटपटिन्छ नै। त्यसो भएर राष्ट्र अब कता जाने हो, यो राष्ट्रलाई बचाउनको लागि म नेपाल फर्कनुपर्छ भनेर बिपी त्यस बेला फर्किनु भएको थियो। र यही कविता मैले यहाँहरू समक्ष सुनाएँ। अरू शहीदको बारेमा सुनाउन सकिनँ र आजको कार्यक्रमको सफलताको लागि यहाँहरूकै देन, यहाँहरूकै प्रयास, यहाँहरूकै उपस्थिति, सम्पूर्ण यहाँहरूकै प्रयास हो। यहाँहरूलाई धन्यवाद दिँदै आजको यो कार्यक्रम, आजको यो सभा समापन भएको घोषणा गर्न चाहन्छु।